माता सुस्तानी को चरण कमल में पुष्प अर्पण कर दी। ओम कुमार जी आज्ञा गर्नु हुन्छ पंच विश्व अध्याय में अर्थात 25 अध्याय में। हे अगस्त्य मुनि पछि लावण्य देश में राजा नहुनाले मन्त्रीहरूले हात्तीहरूलाई सुवर्ण को कलश र फूलको माला दी राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरी का गहना कपड़ा पहिरी आए र हात्ती राजा हुन पाइएला कि नभए रमिता त हेरिएला भनी हात्ती का नगिज अघि पछि हिँड्न लागे। नवराज पनि त्यहाँ पुगेर पछिल्तिर पार्टी नेर बसिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नगी चै गई फूलमाला लगाइदी सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्यो देखि लोकहरूले भने लौ यो हात्ती बहुलायो नत्र त यस देशमा क्षत्रिय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। कसैले भने हात्ती बौलाएको होइन तिमीहरू नै बौलाएका हौ मुखले नबोले पनि हात्ती देवतै हो। हे मूर्ख हो ब्राह्मण भए पनि क्षत्रिय भए पनि वैश्य भए पनि शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो बिना नारायणको अंश र नारायणले नदी राजा हुन उसै पाइँदैन चुप लाग भनी बुझाए। अनि पछि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भ स्थलमा राखी दरबारमा लिए गयो। दरबारमा गएपछि हेर्नुहोस् त जब राजा नवराजलाई हात्तीले स्वयं दरबारमा लिएर गयो लिएर गए पश्चात राजा पुरोहित सहित कसरी बसिरहेका रहेछन् हेर्नुहोस् है। अब एकैछिन आँखा बन्द गर्नुहोस् त चप्प आँखा बन्द गर्नुहोस् अनि टक्क गुरुदेवको दाहिनेतर्फ अब नवराज आफ्ना सैनिकहरूको साथमा गुरु पुरोहितको साथमा त्यहाँ विराजित भएको हुनुहुनेछ। अलिकति त्यो तयारी हुँदै गर्दा म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु यो कथामा यहाँ श्री स्वस्तानीलाई अघि गुरुदेवले पनि भन्नुभयो 7 वर्षको उमेरको कुरा 70 वर्षको विवाहको कुरा। हामी आज जातभातको कुरा गर्छौँ हेर्नुहोस् त शास्त्रले कति अगाडिदेखि नै चिन्तन गरेर चाहिँ यहाँ चाहिँ राजा यदि सत्कर्म र पुण्य कर्म गर्यो भने त्यो चाहे क्षेत्री होस् चाहे त्यो शूद्र होस् चाहे त्यो ब्राह्मण होस् चाहे जे भए पनि त्यो राजा समान हुनसक्छ त्यहाँ नारायणको कृपा हुन्छ। अर्थात् जसले भक्ति गर्छ जसले सत्कर्म गर्छ त्यो मान्छे त आखिर राजा हुन पाउँछ भनेर यहाँ सम्झाएको यहाँ नगरवासीले त्यतिखेरका लावण्य देशका व्यक्तिहरूले भनेका कुरा पनि यहाँ भनेको रहेछ। यहाँ के भनेको छ ब्राह्मण भए पनि क्षेत्री भए पनि वैश्य भए पनि शूद्र भए पनि यहाँ कुनै जातभातलाई कुरा गरेन किनभने भगवान्को कृपा भयो भने सत्कर्म र भक्ति भयो भने सबै कुरा हुन्छ भनेर भने रहेछ। र गुरु पुरोहित नाना रङ्गका वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई अगाडि चाहिँ त्यसै सहरका राजाकी पुत्री लावण्य पतिसित नवराजको विवाह विधिपूर्वक गराए पश्चात राजा अगाडि आउनुहुन्छ। मन्त्रीले राजालाई हेर्नुहोस् त कसरी आनन्दसँग ल्याएर राज गर्नुहोस् महाराज ल्याएर माताजीलाई भने चाहिँ त्यो अर्को आसन चाहिँ ल्याउँदै नल्याउने कति अल्झी रहेछन् यी सैनिकहरू पनि लौ न उताबाट त्यो आसन लिएर आएर माताजीलाई पनि राखिदिउँ जय होस्। हो जय हो। अब यति गरिसके पश्चात त्यसरी आनन्द बसिरहेको ठाउँमा यसरी आफ्ना सैनिकहरूको साथमा विधिवत रूपमा बसिरहेको बेलामा मन्त्रीले भन्दछन् हे महाराज हजुर अभिषेक भएको छैन सामग्री तयार छ सुदिन ठहराई अभिषेक लिनुहोस्। यसरी विन्ती गर्दा त्यो सुनेर नवराज भन्दछन् हे मन्त्रीवर्ग मेरी महतारीले नदी अरूका हातको अभिषेक कसरी लिऊँ। चन्द्रज्योति नगरका बाहिर घरको एक झुपडी छ त्यहाँ गोमा नाउकी ब्राह्मणी छन् ती मेरी महतारी हुन् चाँडै लिन पठाइदेऊ।
यति नवराजले भनेको सुनेर मन्त्री भन्दछन्, अब म आफै जान्छु। यति भनेर पालकी नाना वस्त्र अलङ्कार र फौज समेत लिएर चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई लिन भनेर पालकी बोकेरै हिँड्न थाले। हेर्नुहोस् त पालकी कति राम्रो चाहिँ चट्ट परेको पालकी लिएर मन्त्रीगणहरू गोमा ब्राह्मणीलाई लिन जानुभयो। त्यसरी गइसके पश्चात लिएर गए पश्चात ब्राह्मणी गोमा ब्राह्मणीलाई भेटेपछि गोमा ब्राह्मणीलाई भेटिसके पश्चात भन्न लागे, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भैवक्ष्यो, उहाँको म मन्त्री हुँ, तपाईँलाई लिन पठाएको हुनाले म्याना वस्त्र र अलङ्कार आदि लिएर आएको छु। गहना पोसाक पहिरी म्यानामा राजगरी पाल्नुहोस् भनी बिन्ती गरे। आमा पनि दङ्ग पर्नुभयो, ओहो कति, हेर्नुहोस् त श्री सुस्तानीको कृपाले। आनन्द भए पश्चात त्यहाँ दिव्य कुराकानी भयो र अनि माताले आफ्ना सम्पूर्ण गरगहना लगाउनु भयो। लगाइसकेपछि उहाँ पालकीमा बस्नुभयो। पालकीमा बसिसके पश्चात अब सम्पूर्ण गणहरूले मातालाई बोकेर त्यहाँबाट विभिन्न गहना पर्याइकन लिएर अगाडि बढे। यसरी लिएर गई राजा चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भनी कोही कपाल फुस्केका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लागेका पनि त्यसै छोडी त्यहीँ हतपतिँदै निस्के। पालकीमा बसी फौज समेत साथमा गई भई गएकी गोमालाई देखी, हेर सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लावण्य देशको नजिकै नाचगान बजाउन लागेको देखेपछि सिन्दुर यात्रा गर्दै दरबारमा पुग्न लाग्ने बित्तिकै नवराज स्वयं आफै नै दौडिएर अगाडि बढे र आमालाई साष्टाङ्ग प्रणाम गरे। त्यस पश्चात नवराज भन्दछन्, हे आमा, हे आमा, तपाईँका तपस्याले म हरिहरका कृपा हुँदा आज लावण्य देशको राजा भए। आमा धन्य तपाईँको तपस्या, धन्य आमा तपाईँको तपस्या, अब अभिषेक दिनुहोस् मलाई आमा भनेर नजिकै लगिकन सुनको सिंहासनमा आमाले नवराजलाई बसालेर लावण्य देशको दिव्य राजा भएको कुरामा लावण्यवती रानीलाई समेत सँगै राखेर रा विधिपूर्वक राज्याभिषेक गराउन लाग्नुभयो। गोमा ब्राह्मणीले राजालाई आसनमा राख्नुभयो, आफ्नो छोरालाई आसनमा राखिदिनुभयो। अब गोमा ब्राह्मणी स्वयंले राजालाई टीका चन्दन लगाइदिनुभयो। अत्यन्तै प्रेमभावको साथमा श्री स्वस्तानी परमेश्वरीको व्रत को प्रभावले गर्दा आज मेरो छोरो राजा भयो भन्दै माला पर्याइदिनुभयो। विधिपूर्वक फल फुल पुष्प सहित अत्यन्तै दिव्य तवरबाट अभिषेक गराई सबैजनाले आनन्दसँग खुसी मनाउँदै नवराज राजा पनि नाचगान बाजा बजाना सहित आनन्दसँग हे नाच्न थाल्नुभयो। हे श्री स्वस्थानी माताको पर्छु शरण,
राजा प्रजा सबैले भजन गरन श्री स्वस्थानी माताको पर्छु शरण राजा प्रजा सबैले भजन गरन श्री स्वस्थानी माताको पर्छु शरण राजा प्रजा सबैले भजन गरन ए राजा प्रजा सबैले भजन गरन श्री स्वस्थानी माताको पर्छौं शरण राजा प्रजा सबैले दर्शन गरन ए राजा प्रजा सबैले दर्शन गरन श्री स्वस्थानी माताको पर्छौं शरण सबै मिली उनैको भजन गरन आहा सबै मिली उनैको भजन गरन आहा सबै मिली उनैको भजन गरन हे श्री स्वस्थानी माताको कृपा हेर कति श्री स्वस्थानी माताको कृपा कति कति ए खुशी भई नाचगान गरे राजा प्रजा जति खुशी भई नाचगान गरे राजा प्रजा जति श्री स्वस्थानी माताको कृपा हेर कति श्री स्वस्थानी माताको कृपा कति कति खुशी भई नाचगान गरे राजा प्रजा जति आ खुशी भई नाचगान गर्छन् राजा प्रजा जति आ खुशी भई नाचगान गर्छन् राजा प्रजा जति आ खुशी भई नाचगान गर्छन् राजा प्रजा जति अब यति गरी आनन्द मनाउँदै आनन्दसँग अब नवराज दरबारमा जानुभयो यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरिया व्रत कथायाम नवराज राज्य अभिषेक नाम पञ्च विश्वोध्याय ओम।